नमस्कार सदा झैं तपाईहरुको सानोमा यहाँ आज पनि म उपस्थित भइसके म सधैं यही टाइममा आउँछु सधैं भरि म यही बेलामा आउँछु तपाईहरुले धेरै मन पराइदिनु भएको छ अझै पनि मन पराइदिनु भनेर हजुरहरुलाई अनुरोध गर्छु लाइक गर्दिनुस् कमेन्ट बक्समा लेखिदिनु सदा झैं मैले आज हाम्रो मखमली केसी सधैं आउने बहिनीलाई साथमा हुनुहुन्छ नानी स्वागत छ हजुरलाई नमस्कार दिदी हजुरलाई पनि स्वागत छ अब आज हाम्रो पहिला पहिलादेखि पुर्खाको विशेष चैत दशको कुरा लिएर आउँदै हुनुहुन्छ रे विशेष कुरा सुन्नको लागि हजुरसँग आइसके हजुर म पनि हजुर अब हामी हाम्रो हिन्दू सनातन धर्म वाला हामी उहिलेका बुढा चिपजू बुढा बाजे जिजू च्याबजू कुप्रा बाजे सबैले यही चैतमा दसैँ मनाउनु हुन्थ्यो रे दर्शकबिन हो अनि यो महिना अलिक खराब तराईतिर त धेरै नै गर्मी हुन्छ अनि खाएको नि पचेन रे मान्छेहरू धेरै झाडा भान्सा भएर मान्छेहरूलाई गाह्रो भयो रे अनि यो राम्रो महिना भनेर असोजमा सारेको रे यो चैते दसैँ पनि हाम्रो ठुलो दसैँ हो रे हाम्रो पहिलाको दसैँ नै यही हो रे अनि हाम्रो राम भगवान्को अब धेरै चर्चा चलेको छ हुन त राम पनि छेत्री कुलमै जन्मिनु भएको रे बुद्ध पनि छेत्री कुलमै जन्मिनु भएको रे कृष्ण पनि छेत्री कुलमै जन्मिनु भएको रे अब उहाँहरू धेरै धर्म गरेर भगवान हुनुभयो उहाँहरूले धेरै चर्चा चलाउनु भयो धेरै महान व्यक्ति उहाँहरू उहाँ वनवास गरेर फर्केको पनि आजै दिन अब यही चैते दसैँमै अष्टमीको दिन आज त होइन यही चैते दसैँमै अष्टमीको दिन फर्किनु भएको रहेछ भन्दै आज हामी यही विषयमा कार्यक्रम गर्छौँ नानी हजुरलाई स्वागत छ अब नमस्कार आमा अब म पनि हजुरले भनेअनुसार भन्छु नि त अब हाम्रो यो विशेष चैत दसैँको कुरा अब पहिला पुर्खादेखि थाहा भइकन आएको हो होइन हजुर अब हाम्रो बाबुबाजेले नि मनाउँदै हुनुहुन्थ्यो चैत दस आयो भन्नुहुन्थ्यो ज्वाइँ छोरी यताउति बोलाउनुहुन्थ्यो हजुर बोलाएर अब आफ्नो स्थिति अनुसारको अब स्थिति अनुसार खाना तयारी गर्नुहुन्थ्यो अब त्यो टिका टालो गरिदिनुहुन्थ्यो अहिलेसम्म पनि हाम्रो यही छ हामीले त अब लायौँ पनि गऱ्यौँ पनि अब अरूले पनि यस्तै गरी चैत दसैँ मनाउनु हुन्छ होला भन्ने मनमा लागिरहेछ आमा सबैलाई बोलाउनु आफ्नो गच्छे अनुसारको खाना दिनु टिका लाउनु हजुर अब यो पनि महान चाड रहेछ चैते दसैँ अघि त ठुलो दसैँ यसैमा मान्ने गरेका रहेछन् हजुर अनि राम पनि 14 वर्ष वनवास जाँदाखेरि फर्केर अष्टमीकै यही चैते दसैँकै रामनवमीको अघिल्लो दिन अष्टमीको दिन फर्केर आउनु भएको रहेछ उहाँले धेरै लीला देखाएर धेरै गर्नुभयो अहिलेसम्म भगवान्को रूपमा संसारले मानिरहेको छ उहाँ रावणसँग युद्ध गरेर रावणलाई वध गरेर लडाइँ जितेर फर्किनु भएको पनि यही चैते दसैँको अष्टमीमा रहेछ नानी अब त्यही भएर होला अब राम भगवान् पनि त्यस्तो गरे त सत्ता लिएर नै आउनु जितेर नै आउनुभएको रहेछ होइन हजुर अब त्यही भएर अब सबैजनाले अब हाम्रो यो चैत दसैँ भन्ने कुरो अब त्यस्तै अब सत्यजुको कुरा त्यस्तै थाहा रहेछ र सबैले अब यस्तरी मनाइरहनु भएको रहेछ हजुर अब चाड भने यो सुक्खा चाड भन्ने हुन्छ पहिला तर यो मनाइराख्दा त एक दिन भयो नि रमाइलो हुने ज्वाइँ चेला सबै आउनुहुन्छ होइन टिका टालो गर्नुहुन्छ यो भगवान्देखि लीला रहेछ र अहिलेसम्म पनि यो पुर्खादेखि पालो चलिरहेछ आमा चलाउनु पनि पर्छ दोस्रो पुर्खाले पनि सुन्न पर्छ जान्न पर्छ चलाउनै पर्छ हाम्रो यो नेपाल भनेको देशमा मेटाउनु कुनै कुरा पनि मेटाउनु हुन्न जस्तो लाग्छ हजुर हाम्रा बाउ बाजेले गर्दै आए हजुर हामीले जानौँ
अब हामीले गर्दै जान्छौँ, हाम्रा छोरा नातिले जान्दछन्, अब यो चलि नै रहोस्, सबैले आफ्नो संस्कृति पर्व पर्वको मनाउन्, होइन नानी? हो नि, अब अब एक दिन भए पनि भनौँ, अब छोरी ज्वाइँ अब इष्टमित्रलाई हजुर दिक्क लागे पनि, एक दिन चैत दसैँ छ भने, यो लामो महिना चैतको महिनामा हजुर चैत दसैँ छ भनेर माइती माओलीमा सबैले बोलाउँदा त्यो पनि त खुसीको कुरा हो नि, हामी खुसी हो नि, खुसीको कुरा। भगवान्ले पनि अब त्यस्तो गर्नुभएर चाहिँ भगवान्ले पनि यो भक्तहरूलाई यस्तो हुन्छ, यस्तो काम गर्दै गर्दा यस्तो हुन्छ, सुक्खा दिनमा अब एकचोटि भयो नि यसरी बोलाउँदाखेरि यस्तो हुने रहेछ भने, भगवान् पालादेखि सृष्टि रहेछ, अनि त्यही भएर अहिले यो चैत दसैँ भनेको एकदम मान चाडै रहेछ, राम्रै रहेछ, एकदम राम्रो हो यो चैते दसैँ भनेको। अब ए ठाउँ ठाउँमा मेला लाग्छ, अब राम मन्दिरहरूमा मेला घुइचो छ भनेको छ आज आज, अब जहाँसुकै यो राम मन्दिरमा त्यस्तै भिड, यो दसैँले गर्दा अब सहरमा पनि सेतो मछिन्द्र चलाउँछन् रे, आज रथमा राख्छन् रे, हाम्रो यी सहरमा पनि बसन्तपुरमा सहरमा, अनि सबै परिक्रमा गर्छन् रे नानी, यही दसैँमा त्यसो गर्दा रहेछन्। हाम्रो नि पाटनमा रातो मछिन्द्र तान्छन्, अब कहिलेदेखि तिथि मिलाएर तान्छन्, अनि सहरमा पनि सबै ठाउँ ठाउँमा राम मन्दिरमा धेरै ठुलो मेला लाग्छ अरे नानी। अब भगवान्को पालादेखि यस्तो रहेछ, भगवान्को पालादेखि अब रामनवमी भनेको रामनवमी नै रहेछ, भगवान्को पालादेखि अब यो हाम्रो काठमाडौँ भ्यालीमा अब रामनवमी चैत दसैँ भनेको सबै राम्रोसित मनाउनु हुँदो रहेछ, होइन? अब सबै भक्तहरू मन्दिरमा आफ्नो मन्दिरमा जानुहुन्छ, रामनवमी मनाउनुहुन्छ, मन्दिर जाने मन्दिर जानुहुन्छ, घर आउने घर आउनुहुन्छ, सबैजना भएर हाम्रो यो चैत दसैँ भनेको सबै भक्तहरूले सक्षम गराउनु हुँदो रहेछ, यसै गरी चलोस्, यसै गरी चलोस्, होइन? कति कति राम्रो, एक दिन भए नि रमाइलो हुँदो रहेछ हजुर, होइन? एक दिन भए नि दिदी बहिनी इष्टमित्र ज्वाइँ चोला सबै आउँदाखेरि ती बाबा आमालाई नि रमाइलो हजुर, है हामी अब छोरीबेटीलाई पनि रमाइलो रमाइलो रमाइलो, अब यो भनेको सुक्खा चैत महिनाको दिन हो, होइन? रमाइलो भनेपछि एकदम महत्त्वपूर्ण चिज रहेछ हामी यो रामनवमीको भनेको त, भगवान्को भगवान्को लीला भनेको जस्तोको तस्तै रहेछ के हो त नानी, अहिलेसम्म जस्ताको तस्तो 15,000 वर्ष भयो भन्छन् हजुर, किहिना जन्मेको 5,000 के रे 5,000 वर्ष भयो भन्छन्, राम त तीभन्दा पहिला रहेछन्, पहिला जन्म, अब रामको चाहिँ कथा पनि छ, रामको धेरै कथा छ, त्यो अब रामका आमाहरू तिनटी हजुर, जेठी कैकै होइन, जेठी कौशिल्ला, कौशिल्ला माइली कैकै कान्छी सुभद्रा हुन् क्या अरे जस्तो लाग्छ मलाई, अलि टुङ्गो चाहिँ भएन हजुर, अनि भजनै गाउँछन् क्या, अयोध्येमा थिए हेर दशरथ राजा, खुसी थिए प्रजा सबै बत्ते पञ्चे बाजा, सुभद्रा र कैकै कौशिल्ला रानी थिए राजाका तिनजना, जेठी भन्ने कौशिल्ला त कान्छी कैकै थिइन्, मन्थराका कुरा सुनि खराब गराइदिन्, राम राम बोलिदिनु होला मरि जाने दुई दिनको यो चोला भनेर भजन पनि गाउँछन् नानी। अब हेर्नु न, अब हजुरले यस्तो सुनाउनु भयो कि यो रामनवमीको बाटो भनेर यस्तो सुनाउनु भयो कि अब हामीलाई त्यति थाहा पनि थिएन, अब आज हजुर सुनाउनु भयो हामीलाई थाहा भयो रामनवमीको रामको त्यस्तो कहानी रहेछ, अब आमा पनि तिन तिनवटा रहेछ, होइन? हजुर, अब यस्तो तिनवटा आमा भने त हामीलाई थाहा पनि थिएन, फेरि कोहीको कैकै रे, कोहीको सुभद्रा रे, कौशिल्ला, कोहीको कौशिल्ला रे, जेठीको कौशिल्ला रामको आमा हजुर, अनि छोरा नभएर दशरथ राजाले हजुर छोरा नभएर आसामी यज्ञ गरेर गुरुले खिर दिएर, अनि
ऊ लिया खीर खा जन्मे छोरा ती एवटी दुई भाग खा दुईटी जन्म अब तीनटा एटा लक्ष्मण शत्रुघ्न अनि भरत अब भरत चाहिँ माइलीका छोरा रहेछन् हजुर अनि भरतको चाहिँ के भछ भन्नुहुन्छ भने युद्धमा गएका रहेछन् युद्ध लड्न दशरथ राजा जानुभएको रहेछ सँगै कोही कोही पनि गाकी रहेछन् अनि बाटामा जाँदा जाँदै युद्ध लडेर त चाँड चाँडो भाग्नु पर्यो भाग्नु पर्यो अँ चाँड चाँडो भाग्न भाग्दाखेरि चाहिँ रथको एउटा पाङ्रो खुस्किएछ किलो खुस्किएछ क्या रथ त्यो रथ बाँधेको चारवटा पाङ्रो हुन्छ अब एउटा खुस्किएछ गइगयो अँ त्यो एउटा खुस्किएछ अब खुस्किँदाखेरि त अब भेड दुश्मनले भेट्छ ढिलो गरेपछि त है बाँचिँदैन भनेर त्यतिखेर आपत पर्दाखेरि चाहिँ कोही कोहीले आफ्नो औँलो त्यो रथ खुस्केको ठाउँमा औँलो हालेर चलाएर ल्याइन् बचाएर राजालाई बचाएर ल्याएपछि राजालाई धेरै करुणा जाग्यो क्या मेरो लागि यसले यत्रो पनि गरिदिरहेछ आफ्नो औँलो हालेर पनि मेरो रथ चलाएर ल्याई भन्ने भर अनि कोही कोही तिमी के माग्छौ मलाई माग वरदान एउटा दिन्छु म तिमीलाई धेरै ठुलो काम गऱ्यौ भनेर सोध्नुभएछ अनि सोद्धाखेरि अब परेको बेला माग्छु नि त अहिले त मलाई केही परेको छैन भनिछन् हजुर तिनले हुन्छ लु परे बेला माग भनेपछि अब राज गद्दीमा चढ्न राजकाज दिनुपर्ने भयो दशरथ बुढा भए भन्दाखेरि अब राजाका चाहिँ जेठो छोराले पाउने रहेछ राज्य जेठो छोराले नै राजकाज चलाउनु पर्ने रहेछ अरूले नपाउने रहेछन् एउटै आमाका भए पनि अरूले नपाउने जेठैले पाउने अनि अब ती चाहिँ कहाँ गकी छन् थिनको नि ती माइत गकी रहेछन् क्या रे कोही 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 कहाँ गएको बेलामा चाहिँ राजकाज दिनेलाई सबै टुङ्गो टाङ्गी गरेछन् दशरथले है सबै प्रजा बोलाएर आफ्ना सबै बोलाएर अराछन् त्यो बेला काम गर्ने कोही कोही भन्ने एउटी नगर्ने रहेछन् तिनले कोही कोही होइन मन्थरा मन्थरा मैले गल्ती बोलेँ मन्थारा भन्ने चाहिँ नगर्ने कोही कोही भन्ने चाहिँ अब रान्ने भइहालिन् अनि माइत गगी रहेछन् अनि सबैलाई अब माइत जानेलाई नि बोलाए अब सबै छोरो राजा हुँदाखेरि त बोलाए नि सबैलाई खुसी लाग्यो बोलाएपछि उनले कोही कोहीले पनि के भयो त दिदीको छोरो नि मेरै छोरो हो त्यो भए पनि मलाई म आमै हुँ भन्ने चित्त बुझाकी थिइन् मन्थराले आएर कुदेर आएर त्यो नगर्नेले तिम्रो छोरो हो भरत तिमीले के सोचेकी छौ भोलि तिम्रो छोरो हो र तिमीले पाउँछौ सबै कुरा भनेर भनेपछि एहे मेरो छोरो त होइन हो त्यस कारणले चाहिँ त्यो तिमीलाई तिमीले अहिले भनेको जस्तो पछि हुँदैन भनिचन कहिले कोही कहिले है कुरा लाउने मान्छे खतम हुन्छन् नि नानी कुरा लाउने भएपछि कुरा सुन्नु हुँदैन नि भाइ अर्काको सुन्नु नि पर्छ फेरि मरियोहरू ठिक्क पारेर भन्छन् अनि भनेपछि अनि रानी अब तपाईँले लु अझै टाइम छ तपाईँले दशरथ राजालाई भन्नुहोस् रोई कराई गर्नु न आफ्नो श्रीमानलाई भनेर मन्थराले सिकाए ए हो रहेछ ग्यारे भन् ठानेर चाहिँ दशरथलाई बढाएर रोई कराई गरी गरेपछि के चाहन्छ तपाईँले मलाई दुईवटा वरदान दिनु भन् दिन्छु भनेको छ मैले परेको बेला माग्छु भनेको थिएँ अब आज दिनुहोस् मलाई लु भनेर भनेपछि बाचामा हारेका छन् राजाले बोलेपछि अहिले जस्तो कुरा फेर्नु हुँदैन थियो देउताको पालामा अनि ल के माग्छौ त माग भनेपछि अब दुईवटा भयो अब रामलाई वनवास पठाइदिनुहोस् भरतलाई राज्य दिनुहोस् मेरो प्रतिज्ञा त्यही हो तपाईँले वरदान दिन्छु भनेको छ मलाई तपाईँले लु रामलाई वनवास पठाइदिनु
भनेपछि दाजु ती हुँदा भाइले राज्य चलाउन नहुने रहेछ क्या नहुने रहेछ अनि वनवास पठाउनु भनेपछि त अब बाचामा हारेको छु म अब चाहिएको बेला दिन्छु भनेको थिएँ दिनै परो झुक्क्याएर मागि गइन् त्यही मागलिन् भन्ने उसलाई थिएन अब त्यही मागेपछि उसलाई सपना जस्तो लागेर अब राम वनवास जानु भने उनले सपना जस्तो लाग्यो अब जति मोटोमा छाती चिरिए पनि अब भन्नै पर्यो है भन्नै पर्यो अनि भने अनि त्यही हो क्या दिनुहोस् भरतलाई राजा रामचन्द्रलाई वनवास लौ आज त्यो कुरालाई नमानौ त पहिल्यै कबल गरे जाऊ रामा वनमा भनी आफू मूर्छा परे जाऊ रामा वनमा भनी आफू मूर्छा परे रामा रामा बोल्दिनु होला मरि जाने दुई दिनको यो चोला रामा रामा बोल्दिनु होला मरि जाने दुई दिनको यो चोला भन्छन् नि अहिले हजुर अहिलेसम्म पनि छ है अब अनि भगवान्को पालादेखिको त्यस्तो महत्त्वपूर्ण चिज रहेछ आमा भगवान् पालादेखि अब जेठी बाठीकै नै कुरा हुँ जेठी बाठी अब कौशिल्याको छोरा राम भए राम होइन अब कैकेयीका छोरा हजुर भरत भए हजुर म कान्छीका छोरा अब त्यही लक्ष्मण भए है भरत शत्रुघ्न रामचन्द्र र लक्ष्मण भरत शत्रुघ्न वीर वीर पुत्र थिए दशरथका जन भन्छन् क्या हजुर हो अनि त्यसो गरी वनवास जानु पर्यो हेर्नुहोस् हजुर अब अघिदेखि सौतिने मामलो भने त नराम्रै रहेछ खतराइ रहेछ खता देउतैको पाला देउतादेखि अब यस्तो रहेछ आमा अब राम भगवान्को लीला पनि अब भनी नसक्नु सुनि नसक्नु रहेछ अब तपाईँले सुनाइहाल्नु भयो होइन हजुर अब जे कुरो नि जेठो बाठोले नै गर्नुपर्ने रहेछ होइन अब त्यही भएर जेठो बाठोलाई चाहिँ धेरै धेरै जिम्मेवारी आउने रहेछ भगवान् पालादेखि त यस्तो रहेछ होइन हो त अब अहिले अहिले पनि अब कुनै कुनैले अलि ऊ गरेर मात्र गर्ने हो अहिले पनि जेठ बाठोलाई धेरै जिम्मेवारी छ नि केही परे दाजुलाई नै सोध्नु पर्छ होइन सोधाउनु पनि केही न केही दाजुले दुईवटा बोटा अगाडि फटाएको हुन्छ फटाएको हुन्छ भनेपछि सबै यस्तो कहानी रहेछ कि आमा रामको अब पहिलादेखि नै अब त्यस्तो त्यस्तो चलिआइरहेछ अब पहिलाको मान्छेहरूले पनि कति जानेर गरे अब भगवान्को यस्तो सृष्टि सुने पो जानिन्छ होइन नसुने त के जानिन्छ हो त अब हजुरले यस्तो सुन्नु भएको रहेछ आज देशको कुना कुनामा मान्छेहरूलाई सुनाउनु भयो होइन गर्नुभयो देशको कुना कुना मान्छेलाई सुनाउनु भयो अहिले त युट्युब खोल्छन् फेसबुक खोल्छन् हेर्छन् हजुर रामको रामनवमीको कुरा यस्तो रहेछ भनेर अब सबै भक्तले जान्छन् पनि हजुर राम हजुरले एकदम राम्रो महत्त्वपूर्ण कुरा सुनाउनु भयो मैले पनि यस्तो इतिहास त मैले पनि थाहा थिएन अब मानिरहेको चाहिँ हो पहिलादेखि हजुर है बा हाम्रो बा आमा पुर्खादेखि चाहिँ चैत दसैँ मनाउनु पर्छ मान्नुपर्छ भन्ने चाहिँ यस्तो कुरा सबै थाहा छ हजुर हजुर अब यो रामको जेठी कान्छीको कुरा पनि अलिअलि त थाहा थिएन है आमा होइन हजुर अब अहिले हजुरले धेरै राम्रो कुरा सुनाउनु भयो अब यो देशको कुना कुना नि पुग्ने भयो भक्तहरूले सबै सुन्ने भयो अब उहाँहरूले पनि राम्रोसित हेरेर यस्तो कहानी रहेछ चैत दसैँको भन्ने गर्नुभयो भने राम्रै हुन्छ आमा अनि अब वनवास जानु भनेर भनेपछि बाउको आज्ञा काट्न नहुने वचन काट्न नहुने छोराले बुवाले जे भने नि मान्नुपर्ने अब उनले पनि राम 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 भन्दै परान छोडेपछि अनि ऊ अब एक्कासी वनवास जाने भइसकेपछि अनि आमा भाटा गए क्या उनले ऊ हजुर म अब जान्छु आमा मलाई बिदा दिनुहोस् भनेर गए अब अनि भरतलाई पेटे भोटो रामचन्द्रलाई जामा भरतलाई पेटे भोटो रामचन्द्रलाई जामा अनि अब स्वर हालेरै गरौँ न भरतलाई पेटे भोटो रामचन्द्रलाई जामा 14 वर्ष जङ्गल जान्छु नरोई बस आमा 14 वर्ष जङ्गल जान्छु नरोई बस आमा
फर्किआउँछु म चाँडै घर नरौ आमा यसरी धर फर्किआउँछु म चाँडै घर नरौ आमा यसरी धर कहाँ जान्छौ के खान्छौ बास काको पाउँछौ कहाँ जान्छौ के खान्छौ बास काको पाउँछौ पहिरिएको वस्त्र फाटे फेरि के पो लाउँछौ पहिरिएको वस्त्र फाटे फेरि के पो लाउँछौ निन्द्रा लागे सिरानी हाताको बिछ्याउना चाहिँ सुकेको पाताको निन्द्रा लागे सिरानी हाताको बिछ्याउना चाहिँ सुकेको पाताको भोक लागे खान्छ मै भोक लागे खान्छ म पहिरिएको वस्त्र फाटे हुन्छ ज्याउ वनको पहिरिएको वस्त्र फाटे हुन्छ ज्याउ वनको मुमा तिमीले पिर लिने तर्काना हो मनको मुमा तिमीले पिर लिने तर्काना हो मनको निन्द्रा लागे सिरानी हाताको बिछ्याउना चाहिँ सुकेको पाताको निन्द्रा लागे सिरानी हाताको बिछ्याउना चाहिँ सुकेको पाताको भने आमालाई हो नि तपाईँले यस्तो कहानी सुनाउनु भयो कि अब तपाईँले अब वनको त्यो हरियो झ्याउको पनि कुरा ल्याउनु भयो हजुर त्यो झ्याउको पनि कस्तो महत्त्व रहेछ नि त अघि त अनि हाम्रा जिजु बाजे त अब वनकै बोक्रा लाएर बस्थे अरे त हजुर त्यो झ्याउ त कस्तो हुने भने आमा हरियो कस्तो राम्रो है अब रामको कहानीमा त्यो चल्ने रहेछ सत्यनारायण पूजा पनि चल्छ त्यो होइन हजुर सत्यनारायण पूजामा त्यो झ्याउ लाएर बेरेपछि त्यो ऊ कस्तो राम्रो जगे कस्तो राम्रो हुन्छ ऊ बिहेमा पनि गेटमा लाउन ल्याउँछन् त्यो झ्याउ झ्याउ भन्छौँ त्यसलाई है अब त्यसको सप्ताहमा पनि हाल्छन् कार्य गर्दाखेरि त्यो रामले पनि वनवास जाँदाखेरि त्यो लाएर बस्नुभयो अनि 14 वर्षसम्म लाएको लुगाले पो त एउटा फ्याङ्लो धोतीले अब त्यो फेरि झ्याउ भन्ने कुरो कस्तो हुन्छ भने जरा जरा आएको लुगा लाउनु बनाएर लाउनु पनि मिल्ने क्या आमा त्यो चाहिँ मलाई पनि थाहा छ होइन त्यो त लुगालाई बनाएर लाउन नि मिल्ने है झपक्क अब झ्याउ ओखाले हरियो राम्रो अब यहाँदेखि हालेर खुट्टासम्म हाल्न नि मिल्छ हामीले बनाएर पनि लाएको त्यो झ्याउ झ्याउ चाहिँ बनाएर लाउने अनि अब सत्यनारायण पूजा भयो भने त्यो झ्याउ खोजेर ल्याउनु पर्ने जगे बनाउनलाई त्यही चाहिने हजुर अनि त्यो झ्याउ लायो अनि लालपाते फुल लायो कति राम्रो जगे हुन्थ्यो भनेपछि आज यो झ्याउ त साँच्चै हो भने मैले बिर्स्याएको थिएँ आमा झ्याउ त साँच्चै हो भने बिर्स्याएर यो झ्याउ त त्यस्तो महत्त्व रहेछ र हन्केर अहिले तपाईँले कुरा ल्याउँदा त अब म त झलस भएँ त्यो झ्याउ त गरेको हो मैले पनि ल्याएको कतिवटा सत्यनारायण पूजामा ल्याएर गरेको झ्याउको पनि त्यस्तो महत्त्व रहेछ हेर्नुहोस् है भने यस्तो हुँदो रहेछ आमा अब यो रामको पनि यत्रो यत्रो कहानी यत्रो यत्रो महत्त्वपूर्ण चिज रहेछ अब ओछ्याउनु पनि हातको सिरानी भयो भने ओछ्याउने साल पात सुक्या पात त्यो सुक्या पात पनि अब वनमा कति हुन्छ कति काम लाग्छ हजुर झर्छ त ओछ्यानै हुन्छ नि ओछ्यानै हुन्छ हजुर हजुर ओछ्यानै हुन्छ त्यस्तो अब रामको यत्रो वरण अनि मानेनन् मुर्छा परे रोए कराए श्रीमती चाहिँ मान्दै मान्नु भन्न सँगै जानुभयो अनि भाइलाई पनि लाने विचार थिएन रामको हजुर अनि उनले भनेका थिए भाइलाई भाइ तिमी बालकै छौ हुँदैन नि जान भाइ तिमी बालकै छौ हुँदैन नि जान बस्ने ठाउँ सुत्ने ठाउँ पाइँदैन नि खान बस्ने ठाउँ सुत्ने ठाउँ पाइँदैन नि खान लड्न परे लड्छु दाजु मर्नु परे मर्छु लड्नु परे लड्छु दाजु मर्नु परे मर्छु जान्छु सँगै साथमा टल सेवा गर्छु
जान्छु सँगै साथमा टल सेवा गर्छु ए बाघ भालु जन्तु र दानप आउँछन् भाइ हामीलाई खान प बाघ भालु जन्तु र दानप आउँछन् भाइ हामीलाई खान प बाघ भालु छ तिमी जानु हुँदैन भने अनि उसले लड्न परे लड्छु मर्न परे मर्छु भने अनि अब प्रजा सबै जम्मा भए भन्दै राम राम प्रजा सबै जम्मा भए भन्दै राम राम त्यही बेलामा दशरथको भयो परम धाम त्यही बेलामा दशरथको भयो परम धाम ठोक्रो धनु बोकेर हेर गए राम अँध्यारो बन्तिर ठोक्रो धनु बोकेर हेर गए राम अँध्यारो बन्तिर गए बाउको आज्ञा पालन गरे आमालाई चित्त बुझाएर गए अब यो हाम्रो दसैँ भन्ने कुरा नि नानी यो चैते दसैँ अब भर्खरै गयो नि चैते दसैँ नानी भर्खरै गयो अब यो चैते दसैँ भन्ने कुरा अघिका हाम्रा बाबु बाजेले ठुलो दसैँ मान्दा रहेछन् अनि मान्छेहरूले खाएर अपज अब यो गर्मीको बेला तराईतिर त आगै बल्छ गर्मी होइन नि अहिले हाम्रो पनि यहाँ धेरै नै गर्मी अहिले यहाँ पनि गर्मी नै छ अनि यो बेला नगर मान्छेले पचाउन सकेनन् रे क्या नानी धेरै रोग रुढी बाढी आयो रे क्या नानी मान्छेहरूलाई अनि हैजा जस्तो उठो अनेक भर मान्छे धेर हताहत भए रे अनि हामी अब कहिले सार्ने त भन्दाखेरि अब हामी सारौँ हामी अब यही असोजमा सारौँ ठिक्क बेला छ गर्मी जान्छ जाडो ठ्याक्क लागेको हुन्छ भनेर सारेको रे नानी यो चैतमा यो चैतमा थियो असोजमा अहिले हामी ठुलो दसैँ असोजमा मान्छौँ नि असोजमा पहिला ठुलो दसैँ यही हो रे नानी यही हो रे भनेपछि भगवान्को भगवान्ले चाहिँ यस्तो लीला सँगसँगै छुट्याएर यस्तो गर्नुभएको रहेछ अब हजुरले यो वनको कुरा गर्नुभयो वनमा पटकर सेउला घाँस कसैलाई त्यो नि काम लाग्दो रहेछ नि काम लाग्दो रहेछ नभएको बेला अब त्यो हामीले अहिले झ्याउको कुरा त्यो झ्याउ त अब जङ्गलमा कसैले काम लाग्दैन जस्तो गर्छ नि तर त्यो त भगवान्को सृष्टि रहेछ नि त हाम्रो होइन र सत्यनारायण भगवान्ले कति मनपर्छ अब रामलाई पनि यस्तो रामको पनि त्यस्तो यस्तो कहानी रहेछ 14 वर्ष वनवास गर रावणसँग युद्ध गरेर फर्केर आउनु भएको नि यही भर्खरै गएको चैते दसैँमा रहेछ नानी अब यही रहेछ यत्रो यत्रो कहानी छ अब नानी के भन्नुहुन्छ दर्शकलाई भन्नु त हामी अन्तिम अन्तिम आयौँ अब दर्शकहरूलाई नि के भन्न चाहन्छु भने रामनवमीको यत्रो कहानी रहेछ आज सानमा आमाले सुनाउनु भयो होइन अब वन वन पनि पस्नु हुँदो रहेछ झ्याउ पनि अब झ्याउको पनि कहानी हजुरले सुनाइहाल्नु होइन त्यही लाउँछु भने आमालाई फाटो भने म झ्याउ लाउँछु अब त्यो झ्याउको त अब बनाएर लुगा लाउन नि मिल्ने हामी पनि लुगा त्यो झ्याउ बनाएर तर्साउँथ्यौँ है बच्चाहरूलाई यस्तो झ्याउ बनाएर पसेर बच्चाहरूलाई तर्साउँथ्यौँ तर त्यो झ्याउको यस्तो महत्त्व कुरा छ अब उहाँ हाम्रो दर्शकहरूले देख्नु भएको छैन है झ्याउ भनेको के होला वनको पत्कर भनेको के होला भन्नुहुन्छ होला यो सबै चिज भगवान्को पालादेखि रहेछ है उहिले भगवान्को पालादेखि भगवान्को पालादेखि रहेछ अब यो भगवान्को पालादेखि यस्तो सृष्टि हेर्नलाई हाम्रो यो देशको कुना कुना भक्तहरूलाई हाम्रो यो सानमाया आमा कार्यक्रम अब म लगायतको कार्यक्रम धेरै हेर्नु होला भन्न चाहन्छु हेर्नु होला अब हामी अन्तिममा आयौँ अब दर्शक बिनु हो अब भर्खरै गएको चैत दसैँको बारेमा भन्यौँ हामीले अब हाम्रो यो रीतिरिवाज हाम्रो मान्दै आएका छौँ सबैजना पूर्व मेची पश्चिम महाकालीसम्मका मान्छेहरूले हेरिदिनु होला हाम्रो कार्यक्रम मन पराइदिनु भएको छ अझै नि मन पराइदिनु होला भन्दै आजको लागि म सानुमैया आमा र हाम्रा ओमकार टेलिभिजनबाट हामी बोल्छौँ ओमकारका प्रविधि भाइ र म सानुमैया आमासहित आजलाई बिदा चाहन्छु नमस्कार हजुर भयो अरे कि 28 मिनट भयो भने
कस्तो छ बाला डोकी बाला मजु